नमस्कार दर्शक, कार्यक्रम ज्ञानोदयमा यहाँहरूलाई स्वागत छ। सदा झैं आज हामी ज्ञानोदयमा शिक्षा जीवनको आधार हो, शिक्षाले जीवनलाई क्रान्तिकारी रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। शिक्षाका विभिन्न आयामहरू छन् जो हामीले निरन्तर भनिरहेका छौँ। ती धेरै आयाममध्ये अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञान पनि अत्यन्तै आवश्यक छ। अझ नेपाल जस्तो भौगोलिक परिवेश भएको मुलुकका लागि यहाँका लोकतान्त्रिक जीवन जिइरहेका आम नागरिकको आधारभूत ज्ञानमा अन्तर्राष्ट्रिय सम्बन्धका आधारभूत कुराहरू हुन जरुरी छ। यही छलफल र यही सन्दर्भलाई लिएर एकजना अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ डाक्टर प्रमोद जयसवालसँग हामी यो छलफलमा जुटेका छौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। नेपाल अथवा नेपाली आम नागरिकका लागि अथवा लोकतान्त्रिक जीवन बाँचिरहेका खुला समाज, लोकतान्त्रिक समाज र आफ्नो वाक स्वतन्त्रता, बौद्धिक चिन्तन खुला रूपले गर्न पाउने नागरिक, नेपाली नागरिकका लागि यो अन्तर्राष्ट्रिय सम्बन्ध कति महत्त्वपूर्ण रहन्छ? अन्तर्राष्ट्रिय सम्बन्ध नेपाललाई मात्र नहेरेर विश्वव्यापी रूपमा आजको जुन यो संसार छ, यो इन्टरकनेक्टेड वर्ल्ड भन्छ। हामी चाहिँ पुरै संसारलाई आज एउटा गाउँ भन्न थालेछौँ। संसारमा कुनै एउटा कुनामा केही गतिविधि हुन्छ, त्यसको असर चाहिँ अर्को कुनामा परिरहेको हुन्छ। त्यस्तो सिचुएसनमा आज हामी बाँचिरहेका छौँ। त्यो सिचुएसनमा बाँच्नको लागि, देशलाई प्रगतितिर तान्नको लागि, देशलाई स्वाधीन राख्नको लागि अन्तर्राष्ट्रिय सम्बन्धको ठुलो महत्त्व छ आजको दिनमा। एकदमै। जस्तै अब यो अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने एउटा ठुलो विराट विषय भयो। अब यस अन्तर्गत आधारभूत रूपले कमसेकम यति चाहिँ आम नागरिकले जान्नुपर्छ। आजको अझ हजुरले भन्नुभयो जस्तै यो विश्वव्यापीकरण, भूमण्डलीकृत विश्वमा अन्तर्राष्ट्रिय सम्बन्ध अत्यन्तै आवश्यक भयो। एकदमै न्यूनतम मात्रामा यति चाहिँ जान्नै पर्छ भन्ने केही बुँदाहरू दर्शकहरूको जानकारीको लागि। अन्तर्राष्ट्रिय सम्बन्धमा हामी जस्तो नेपालको क्वेसन पछि आउला। अन्तर्राष्ट्रिय सम्बन्धमा सबभन्दा पहिलो ड्राइभर भनेको, अन्तर्राष्ट्रिय सम्बन्धलाई डोर्याउने भनेको सबभन्दा पहिलो चिज हो राष्ट्रहित, राष्ट्र स्वार्थ। अन्तर्राष्ट्रिय सम्बन्धको स्टार्ट त्यहीँबाट हुन्छ। हरेक देशको आफ्नो स्वार्थ हुन्छ, एउटा सपना बोकेको हुन्छ हरेक राष्ट्रले, र त्यो सपना पुरा गर्नलाई एउटा राष्ट्र एक्लै भएर गर्न सक्दैन। उसलाई धेरै अरू राष्ट्रको सहयोगको जरुरी पर्दछ। र त्यो स्वार्थले चाहिँ हाम्रो सम्बन्ध कस्तो राख्ने त, कुन देशसँग कस्तो सम्बन्ध राख्ने, कुन देशसँग कस्तो सहयोग लिने, कुन देशसँग कस्तो व्यापार बढाउने, त्यो सबै स्वार्थलाई निर्धारित गर्ने चिज नै स्वार्थ र फरेन पोलिसीको ड्राइभर हो। त्यो पहिलो चिज बुझ्नुपर्छ कि हामी हरेक फरेन पोलिसीको ड्राइभ गर्ने चिज भनेको नेसनल इन्ट्रेस्ट हो, राष्ट्रिय हित हो। दर्शक, यो पहिलो बुँदा डाक्टर साहबले भन्नुभएको यो पहिलो बुँदा चाहिँ कुनै पनि मुलुकको आफ्नो सपना के हो, के उद्देश्य छ, आधारभूत उद्देश्य के छ त्यो मुलुकको, त्यो बारे राम्रो जानकारी हुनु पनि पर्ने रहेछ आम नागरिकलाई अथवा हामी सबैलाई। डाक्टर साहब, दोस्रो बुँदा त्यसमा म अलिकति जोड्न चाहन्छु। जस्तो हजुरले भन्नुभयो कि राष्ट्रहित के हो त, हरेक देशको अलग अलग हुन्छ। जस्तो कुनै देशको राष्ट्रहित चाहिँ त्यो देश चाहिँ संसारको सबभन्दा समृद्ध होस्, त्यो सपना पनि हुनसक्छ। कसैको चाहिँ हामीलाई ठुलो मिलिट्री पावर हुने पनि हुनसक्छ। कसैको चाहिँ एकदम शान्त देश पनि चिनिने हुनसक्छ। त्यसले अलग अलग देशको अलग अलग स्वार्थ हितहरू हुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ फरेन पोलिसी सबभन्दा जस्तो नीति के हो, राष्ट्रहितलाई ड्राइभ गर्ने नीति के हो। दोस्रो कुरा हामी के पढाउँछौँ भने सपना हेर्दैमा त्यो राष्ट्रहित पनि हुँदैन, राष्ट्र नीति पनि हुँदैन। त्यो नीति हुनको लागि त्यो एचिभेबल हुनुपर्छ, त्यो सपना पुरा हुने योग्य हुनुपर्छ। जस्तो नेपालकै उदाहरण लिऊ। हामी मिलिट्रीमा सबभन्दा ठुलो देश छैनौँ, तर हामी चाहिँ अब 10 वर्षमा हामी सबभन्दा पावरफुल हुनुपर्छ मिलिट्री भनेर त्यो सपना देख्यो भने त्यो सपना मात्र रहन्छ, त्यो परराष्ट्र नीति हुँदैन। त्यसैले त्यो सपनालाई पुरा गर्ने क्षमता पनि हुनुपर्छ हामीसँग। रिसोर्सेस के छ, क्यापेबिलिटी के छ, तपाईँको पोलिसिज के हो, त्यो पुरा भएन भने त्यो राष्ट्र नीति हुँदैन। त्यसैले दोस्रो कुरा चाहिँ राष्ट्रहित, दोस्रो राष्ट्रनीति। त्यो राष्ट्रहितलाई राष्ट्रनीतिसम्म ल्याउनको लागि हामीसँग
देशको क्षमताहरू पनि हुनुपर्छ र त्यो क्षमताको बाटोमा हिँड्नु पनि पर्छ। सपना हेर्दैमा क्षमता छ तर सपना हेर्नु सपना देखेर मात्र पुगेन। एकदमै सपना पनि हेर्नु पर्यो, त्यो क्षमता पनि हुनु पर्यो। एकदमै क्षमता हुँदैमा पनि भएन, तपाईँ क्षमताको त्यो बाटोमा पनि हिँड्नु पर्यो। त्यो तीनटै कुरा लिएर मात्र हाम्रो राष्ट्रनीति परराष्ट्रनीति भन्छ अगाडि बढ्छ। एकदमै अब जस्तै के हरेक दिन एक एकवटा अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित सूचनाहरू आइरहेछ र यो स्मार्टफोनको युगमा त पल पलमै अहिले अमेरिकामा के भएको छ, अहिले ल्याटिन अमेरिकामा अथवा अहिले चाहिँ सुदूर पूर्वी मुलुकहरूमा अथवा चाहिँ अत्यन्तै नामै नसुनेको तर अहिले चाहिँ बढी समाचारमा आएका मुलुकहरूको बारेमा ब्रेकिङ न्युज आइरहेको हुन्छ र त्यहाँ कुन चाहिँ देश कुन तहसम्म हावी भएको भन्ने कुरा आछ र नेपालले अब के नीति लिने, त्यसले त्यो देशले त्यहाँ त्यस्तो गर्यो, अब हामी त्यस्ता खालका क्षेत्रीय शक्तिहरूबाट बच्न हामीले के गर्नुपर्छ भन्ने विचार श्रृङ्खला नेपालमा पनि सुरु भइहाल्छ। अब यो एउटा सामान्य चिया पसलदेखि लिएर ठुला ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका बौद्धिक अन्तर्राष्ट्रिय विज्ञहरूको चाहिँ बौद्धिक बहसहरूमा पनि एकै नासका कुराहरू सुन्न पाइन्छ। डाक्टर साहब, यहाँ एउटा कुरा, एउटा भ्रम अथवा चाहिँ यो साँचो के हो हैन, जस्तै नेपाल जुन भौगोलिक अवस्थितिमा छ नि, यो भौगोलिक अवस्थाको देशले हैन न्यूनतम कतिसम्म चाहिँ राष्ट्रहितको विषयलाई लिएर अन्तर्राष्ट्रिय सम्बन्धमा अगाडि बढ्न सक्छ। जस्तै मैले भन्न खोजेँ न्यूनतम भन्दाखेरि पहिलो कुरा त राष्ट्रिय स्वार्थ ठुलो गरेर भयो, हजुरले भन्नुभयो त्यसलाई अचिभ गर्नलाई हाम्रा अरू स्रोत साधनको आवश्यकता पर्यो र त्यो दिशातर्फ हिँड्न सक्ने हाम्रो क्षमता हुनु पर्यो। यहाँ हाम्रो चाहिँ हाम्रो फरेन पोलिसी अथवा हाम्रो यो परराष्ट्र नीति अथवा सम्बन्धलाई अगाडि बढाउन सबैभन्दा बढी कुन चाहिँ सेक्टरलाई बढी समृद्ध बनाउनुपर्छ, दह्रो बनाउनुपर्छ? सर्वप्रथम मलाई लाग्छ हरेक राष्ट्रले आफ्नो स्ट्रेन्थ भन्छ नि जुन, त्यो बुझ्नुपर्छ। नेपालको स्ट्रेन्थ के हो, नेपालको क्यापेबिलिटिज के हो। अघि भने जस्तै सपना मात्र हेरेर पुग्दैन, सपना पुरा गर्ने हाम्रो क्षमताहरू कति छ। एकदम हामी दुई ठुलो देशको बिचमा छौँ, इन्डिया र चाइना। त्यो ठुलो साइजले मात्र होइन, मिलिट्री पनि ठुलो छ, दुईटै न्युक्लियर पावर, अर्थतन्त्र पनि ठुलो छ, फेरि दुईटैको सम्बन्ध पनि द्वन्द्वात्मक छ। फेरि एकदमै साथी भइदियो त सजिलो हुन्थ्यो नि, त्यो सिचुएसनमा छ। त्यसैले नेपालले सबभन्दा बुझ्नै पर्ने कुरा त्यो जियो पोलिटिक्स, हामी कहाँ छौँ, हाम्रो वरिपरि कस्तो सिचुएसन छ, त्यो बुझेन भने हाम्रो अगाडि बढ्नै सक्दैन। त्यसैले सबभन्दा पहिला नेपाल कहाँ छ त्यो बुझ्नुपर्छ। दर्शक, यो एकदमै महत्त्वपूर्ण कुरा डाक्टर साहबले गर्नुभयो। जस्तै नेपालको भौगोलिक अवस्थिति कस्तो छ त, संसारका शक्तिशाली दुईटा मुलुक, धेरै शक्तिशाली मुलुकहरू पनि छन्, ती शक्तिशाली मुलुकहरूमध्ये दुईटा चीन र भारत, त्यसको बिचमा नेपाल छ र चीन र भारतको एकदमै त्यस्तो खालको मैत्रीपूर्ण सम्बन्ध पनि छैन। उहाँहरूको आफ्नै क्षेत्रीय अथवा सीमासँग सम्बन्धित विभिन्न खालका उहाँहरूकै आफ्नै आपसी भिन्न मतहरू पनि छ र क्षेत्रीय स्तरमा पनि। भने हामीले अथवा नेपालले बुझ्न पर्ने के हो भन्दाखेरि आफ्नो भौगोलिक अवस्थिति, म कस्तो ठाउँमा बसेको छु र मैले के बोल्न हुन्छ के बोल्न हुँदैन। नेपाली राजनेता, नेपाली कूटनीतिज्ञहरूले हाम्रो नेपालको भूगोलको अवस्थालाई विचार गरेर अन्तर्राष्ट्रिय मञ्चहरूमा बोल्न पर्ने हुन्छ भन्ने कुरा डाक्टर साहबले गर्नुभयो। यो एकदमै महत्त्वपूर्ण हो र यो हजुरहरूले पनि मनन गर्नुपर्छ। डाक्टर साहब, दोस्रो कुरा चाहिँ नेपाल चाहिँ जियो पोलिटिक्सको त्यो कुरा भयो रिजनलमा। हाम्रो इन्टरनेसनलमा हामी कहाँ छौँ त? हामी दक्षिण एसियामा छौँ। दक्षिण एसियालाई पिभट टु एसिया भनिन्छ। कुनै पनि देशले चाहिँ एसिया सबभन्दा ठुलो महादेश हो, संसारभरि कुनै पनि देश राज्य गर्नलाई अथवा एसियामा कमसेकम राज्य गर्नलाई साउथ एसियामा त्यसको प्रेजेन्स हुनुपर्छ। त्यसैले चाहिँ साउथ एसिया हेर्दाखेरि हामी गरिब देशहरू सानो सानो आफूमा लड्ने त्यस्तो देखिन्छ, तर जियो पोलिटिक्समा साउथ एसिया ठुलो महत्त्व राख्छ। एसियामा त्यो मात्र देश राज्य गर्न सक्छ जसको चाहिँ ठुलो प्रेजेन्स साउथ एसियामा हुन्छ र त्यही कारणले चाहिँ साउथ एसियामा जहिले पनि अमेरिकाको, रुसको, अरू पनि पावर बिचबिचमा आउने गर्दछ। त्यसैले चाहिँ सेकेन्ड जियो पोलिटिकल इन्टरनेसनल पोलिटिक्समा साउथ एसियाको इम्पोर्टेन्स हामी बुझ्नुपर्छ, किनभने यो ठुलो प्लेग्राउन्ड हो ग्रेट पावर्सहरूको। त्यो पनि बुझेन भने भोलि हामीलाई त्यसमा नि अप्ठ्यारो पर्न सक्छ। एकदमै दोस्रो कुरा हो। दर्शक,
यो दोस्रो महत्त्वपूर्ण कुरा के रह्यो भन्दा अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत कुरा आम नागरिकले, यो लोकतान्त्रिक जीवनमा रहेका आम नागरिकले, तपाईँ हामी जस्ता नागरिकहरूले थाहै पाउनुपर्ने कुरा के हो भन्दा दक्षिण एसियामा ठुला ठुला शक्तिहरू इतिहासदेखि अहिलेसम्म ठुला ठुला शक्ति राष्ट्रहरूको संसारमा किन तिनीहरूको उद्देश्य अथवा यहाँ आउनुपर्ने आवश्यकता उनीहरूलाई हुन्छ भन्दा एसियालाई उहाँहरूले नियन्त्रण गर्ने अथवा एसियाबारे अध्ययन गर्ने अथवा एसियामा आफ्नो प्रभुत्व जमाउनको लागि सबभन्दा पहिला दक्षिण एसियालाई आफ्नो बसमा पार्ने अथवा आफ्नो अनुकूलतामा पार्ने भन्ने हुँदो रहेछ। यो नितान्त नौलो कुरा पनि हो दर्शक। दोस्रो यही दुईटा कुरालाई आधार गरेर हामी नेपालीले चाहिँ हाम्रो सपना के त, अब यो दुईटा रियालिटीलाई बुझेर अब हाम्रो सपना के, हाम्रो सपना चाहिँ दुईटा न्युक्लियर देशको बिचमा न्युक्लियर देश बन्ने कि दुईटा संसारको बलियो अर्थतन्त्रको बिचमा अर्को बलियो अर्थतन्त्र बन्ने कि शान्ति भएर दुईटै देशलाई के सम्बन्ध राख्ने, त्यो हामी बुझ्नुपर्छ। त्यो केमा डेराइभ गर्छ, हाम्रो क्षमतामा, हामीसँग के न्युक्लियर हुने क्षमता छ पहिलो कुरा, कि त संसारको इकोनोमिक पावर हुने क्षमता छ कि छैन, त्यो हो। थर्ड चाहिँ शान्त भएर दुईटै देशलाई सम्बन्ध मिलाएर बाँच्नुपर्ने स्थिति हो कि, त्यो जियो पोलिटिक्स बुझेर चाहिँ हाम्रो नीतिहरू बनाउनु। नीतिहरू एकदमै ल महत्त्वपूर्ण। डाक्टर साहब, अब जस्तै हरेक मुलुकको आफआफ्नो परराष्ट्र नीति हुन्छ र यो आफ्नै मौलिकतामा आधारित परराष्ट्र सम्बन्धहरूको आधारहरू अथवा अब्जेक्टिभ्सहरू बनाइएको हुन्छ डाक्टर साहब। र नेपाल जस्तै लोकतान्त्रिक मुलुकहरूमा थुप्रै राजनीतिक दलहरू पनि हुन्छन्। कुनै पनि राजनीतिक दलमा अन्तर्राष्ट्रिय विभाग अथवा अन्तर्राष्ट्रिय नीति के हो त कुनै पनि राजनीतिक पार्टीको भन्ने कुराले कतिको मायने राख्छ, किनभने त्यस्तै राजनीतिक पार्टीहरूकै नेताहरू भोलि चुनाव जितेर आएर राज्य सत्तामा सम्हाल्ने हो, उहाँहरूले शासन गर्ने हो र उहाँहरूले नै देशी विदेशी शक्तिहरूसँग चाहिँ भोलि समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण यो राजनीतिक दल धेरैवटा भएको मुलुकहरूमा राजनीतिक दलको जुन अन्तर्राष्ट्रिय सम्बन्ध को एकरूपता अथवा आफआफ्नै यी कुराहरूमा थोरै प्रकाश पारिदिन्न। मलाई लाग्छ हरेक देशको हरेक पार्टीको एउटा मात्र राजनीति हुनुपर्छ, परराष्ट्र नीति एउटा मात्र हुनुपर्छ, किनभने त्यसले मात्र देशलाई बाहिर डोर्याउन सजिलो पार्छ। हामी परराष्ट्र नीतिमै चुक्यो भने त्यो ठुलो दुर्घटना हुने चान्स हुन्छ। नेपालको परराष्ट्र नीतिको गाइडलाइन भनेकै सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी हो, इन्डिपेन्डेन्स हो, नेपाल कसरी स्वतन्त्र रहने, राष्ट्रिय अखण्डता, सार्वभौमता, यो तीनटा चिज नै हाम्रो बेसिक प्रिन्सिपल हो हाम्रो फरेन पोलिसीको। यो सँगसँगै अरू कुरा पनि आउँछ बिस्तारै, इकोनोमिक डेभलपमेन्टहरू होइन त्योहरू, तर नेपालको सबभन्दा फन्डामेन्टल हाम्रो परराष्ट्र नीतिको सबभन्दा फन्डामेन्टल चिज भनेको यही तीनटा हो। दर्शक, डाक्टर साहबले भन्नुभएको जस्तै नेपालको परराष्ट्र नीतिको, विदेश नीतिको, नेपालले अख्तियार गर्नुपर्ने परराष्ट्र नीतिको तीनटा आधारभूत कुराहरू रहेछ। राष्ट्रिय अखण्डताको संरक्षण गर्ने, राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने र सार्वभौमता, म स्वतन्त्र छु, म अरू संसारका अरू देश जत्तिकै स्वतन्त्र छु भन्ने कुरालाई बचाउनको लागि के उपाय गर्नुपर्छ, यो महत्त्वपूर्ण कुरा रहेछ। डाक्टर साहब, अब यसपछि जस्तै यो आधारभूत कुराहरू नेपाल जस्तो अत्यन्तै रणनीतिक महत्त्वको भूगोलमा भएको मुलुक, भू राजनीतिक हिसाबले महत्त्वपूर्ण अवस्थिति भएको मुलुकमा आधारभूत शिक्षा प्रणालीमा पनि विशेष गरेर त्यो माध्यमिक तहमा हुनसक्छ अथवा कुन चाहिँ लेभलमा, औपचारिक अथवा अनौपचारिक कुन लेभलमा हस्तक्षेपकारी करिकुलर इन्टरभेन्सन हुनुपर्छ कि नभए जस्तै भौगोलिक अवस्थितिबारे र यसको संवेदनशीलताबारे सामान्य ज्ञान नभएका कारण पनि त्यसले व्यापार व्यवसाय गर्न सक्ने भयो। आयात निर्यातमै हामी चाहिँ होइन हाम्रो जुन एउटा ल्यान्ड लक्ड अथवा ल्यान्ड लिङ्क्ड के भनिन्छ त्यो अवस्था छ, अथवा कुनै पनि कुराहरू केही बाहिरबाट ल्याउनु पऱ्यो भने हामीले चाहिँ आइसीको एक्सेसको लागि समस्या अथवा पार्वन सम्बन्धी आधारभूत कुराहरू थाहा पाउनु पर्ने हुन्छ। त्यसकारण यो इन्फर्मेसनका लागि शिक्षा प्रणालीबाटै हामीहरूले थोरै केही कुनै च्याप्टरको रूपमा अथवा एउटा ऐच्छिक विषयको रूपमा अथवा कुन लेभलमा डाक्टर साहबको सुझाव भनौँ न, कुनै एउटा लेभलमा नीति निर्माता अथवा सरकारवाला सरकारी निकायले ध्यान दिनुपर्ने देख्नुहुन्छ?
सर्वप्रथम मलाई के लाग्छ भने नेपालमा हामी अहिले पनि आफ्नो दुईटै छिमेकीलाई चिन्न सकेका छैनौँ। हामीलाई हाम्रो स्कुलहरूले चाहिँ हाम्रो छिमेकीलाई चिनाउन सकेको छैन। जस्तो एटलिस्ट क्लास 8 देखि सोशल स्टडिजहरूमा चाहिँ इन्डिया भने के हो, कस्तो छ, त्यहाँको जियो पोलिटिक्स, त्यसको सिस्टमहरू, पोलिटिकल सिस्टम कस्तो छ, इकोनोमिक पोलिसिजहरू के छ, त्यस्तै चाइनाको सिस्टम के हो, त्यो इकोनोमिक पोलिसिज के हो, त्यो नेपालले चाहिँ इन्डिया र चाइना चाहिँ बुझ्नै पर्ने लाग्छ मलाई। त्यो एकदम स्टार्टिङ पोइन्ट हो। एटलिस्ट क्लास स्कुल लेभलमा चाहिँ हामी दुईटै छिमेकीलाई राम्रोसँग चिन्न सक्नुपर्छ। त्यसले गर्दा मात्र पछाडिको पोलिसीहरू कुरा आउँछ। त्यसले मलाई लाग्छ एटलिस्ट स्कुल लेभलमा चाहिँ दुईटा छिमेकीलाई चिन्ने। त्यसपछि जब हामी कलेज जान्छौँ इन्टरनेसनल रिलेसनलाई एउटा सब्जेक्टको रूपमा राख्नुपर्छ जस्तो लाग्छ। अलिअलि राख्न थाले। जस्तो म आइसर कलेज छ, त्यहाँ एमफिल इन इङ्ग्लिस पढाउँछन् तर इन्टरनेसनल आयर पनि पढाइ हुन्छ। त्यस्तै तपाईँको एस कलेजमा तपाईँको ब्याचलर्स बिबिए पढाइरहेको छ तर त्यहाँ इन्टरनेसनल रिलेसन हालिरहेको छ। त्यस्तै लमा डिफ्रेन्ट डिसिप्लिनमा आउँदैछ। त्यो एकदम जरुरी हो। एटलिस्ट क्लास 12 देखि नै इन्टरनेसनल रिलेसन भने के त बेसिक्सहरू पनि एटलिस्ट पढाउनुपर्छ ताकि मान्छेहरू अवेर हुनसक्छ कि यसको पोलिसी के हो। किनभने आज इन्टरनेसनल धेरै इन्टरकनेक्टेड विषय भइसक्यो। तपाईँको यो आइसोलेटेड विषय रहेन, पोलिटिकल साइन्सको मात्र पार्ट रहेन, यो आफ्नो एउटा डिस्टिङ्क्ट डिसिप्लिन पनि इमर्ज भयो। त्यो सँगै यो चाहिँ आजकल धेरै कुरासँग ओभरल्याप गर्छ। बिजनेससँग, तपाईँको टुरिज्म इन्डस्ट्रीसँग, धेरै कुरासँग आजकल सेक्युरिटीदेखि लिएर सबै सेक्टरलाई छोइसक्यो आजको दिनमा। एकदमै जस्तै नेपालले अख्तियार गर्दै आएको हालसम्मको परराष्ट्र नीतिबारे छोटो जानकारी। नेपालको परराष्ट्र नीति अहिले पनि खासै डिस्टिङ्क्ट छैन। हामी कुरा गर्छौँ तर त्यो कुरालाई कार्यान्वयन लाग्दैनौँ। जस्तो गाइडिङ प्रिन्सिपल सबै ठिक छ, त्यहाँ प्रब्लम केही छैन, तर हाम्रो इम्प्लिमेन्टेसनसँग प्रब्लम छ। त्यसैले म बेला के भनिरहेको छु भने नेपालको परराष्ट्र नीतिलाई 3 लेयरमा डिभाइड गर्नुपर्छ। फर्स्ट प्राइमरी कन्सर्न के हुनुपर्छ भने नेबर्स। हामीलाई सबभन्दा ठुलो भनेको हाम्रो छिमेकी नै हो। इन्डिया र चाइना भनेको हामीले एकदम धेरै इम्पोर्टेन्स दिनुपर्ने दुईटा छिमेकी हो। छिमेकी भएर पनि हो, प्लस दुईटै राइजिङ पावर हो इकोनोमिकली बोथ इन टर्म्स अफ मिलिट्री पनि। त्यसैले चाहिँ हामीलाई सबभन्दा धेरै इन्गेजमेन्ट 80 देखि 90% हाम्रो इन्गेजमेन्ट यिनीहरूसँगै हुन्छ। हाम्रो जुन सपनाहरू छ त्यो सबै यी देशसँग इन्भल्भ गरेर पुरा हुनसक्छ। जस्तो दुईटै इकोनोमिक पावर, हाम्रो पनि एउटा फरेन पोलिसी अब्जेक्टिभ के हो नेपाल चाहिँ इकोनोमिकली इन्डिपेन्डेन्ट हुने अथवा इकोनोमिक डेभलपमेन्ट। हजुर, त्यो खालको कुरा चाहिँ हाम्रो यी देशले गर्न सक्छ। त्यसैले फर्स्ट लाग्छ कि हामी नेबरहुड फर्स्ट जुन इन्डियाले अरूले पनि गरेका छन् त्यो हामीले पनि गर्नुपर्छ। त्यो फर्स्ट। सेकेन्ड छ हाम्रो एक्सटेन्डेड नेबर। एक्सटेन्डेड नेबर भनेको टाढाको छिमेकी। जस्तो ब्रिटेन धेरै टाढा छ तर हाम्रो छिमेकी थियो एक टाइममा, आज पनि हाम्रो रिलेसन छ। हाम्रो गोर्खाहरू चाहिँ त्यहाँ काम गर्छन्, हाम्रो एउटा इन्गेजमेन्ट छ। त्यस्तै नेपाली भाइ बहिनीहरू चाहिँ गल्फ जान्छन् होइन, मिडल इस्ट र त्यता साउथ इस्ट। त्यो हाम्रो टाढा भए पनि छिमेकी जस्तै हो, किनभने हाम्रो धेरै इन्गेजमेन्ट छ। त्यो देशलाई दोस्रो प्राथमिकता राख्नुपर्छ। र थर्डमा आउँछ तपाईँको डोनर कन्ट्रिज, मल्टिनेसनल अर्गनाइजेसन। किनभने नेपालको चाहिँ प्रमोसन अफ पिस, रेस्पेक्ट फर युनाइटेड नेसन चार्टर, त्योहरू पनि अब्जेक्टिभ हो। त्यसैले थर्डमा के हुन्छ, ग्लोबल सिस्टम कसरी ब्यालेन्स गर्ने, रिफर्म गर्ने, इन्टरनेसनल अर्गनाइजेसनहरूमा कसरी रिप्रेजेन्ट गर्ने, त्यो हाम्रो थर्डमा आउनसक्छ। त्यसैले मलाई लाग्छ यो 3 पार्ट गरेर नेपाल चाहिँ आफ्नो फरेन पोलिसीमा लाग्नुपर्छ, जुन चाहिँ मैले भेटेको छैन। हो, जस्तै अब यो अचिभ गर्नको लागि एउटा रेकमेन्डेसनकै लेभलमा हाउ क्यान यु जस्ट रेकमेन्ड यसको चाहिँ इम्प्लिमेन्टेसनका फेजहरू हाम्रो मौलिकतामा कस्तो हुनसक्छ? मैले अघि नै भने जस्तो सबभन्दा पहिला हामीले दुईटा छिमेकी चिन्नुपर्छ। हामीले त्यसलाई अझै क्लियर गरौँ। जस्तै कसरी भने चिन्ने त कसरी, मतलब त्यहाँ भारत छ, त्यहाँ चीन छ, त्यो भूगोल अथवा चाहिँ एउटा राजनीतिक मानचित्र मात्रै हेर्ने पनि कुरा भएन। के हुन सक्छ त्यहाँ? जस्तै चिन्ने भन्नाले के कुरामा हाम्रो इन्गेजमेन्ट बढाउने अथवा कसरी त्यसलाई चिरपरिचित हुने अथवा आपसमा चिन्ने भनेको त्यही अलिकति ज्ञान प्राप्त गर्ने त्यो देशको बारेमा। जस्तो त्यहाँको पोलिटिकल सिस्टम कस्तो छ त्यो किन चाह्यो भने हामी पछि इन्गेज गर्नलाई त्यहाँको सिस्टम बुझेपछि सजिलो हुन्छ। इकोनोमिक पोलिसी के हो त, किनभने भोलि हामी व्यापार गर्दा त्यो पोलिसी थाहा भने हामीलाई सजिलो हुन्छ। त्यो सेक्युरिटी कन्सर्न के हो त, एकअर्काको हाम्रो कन्सर्न के हो त्योलाई बुझाउन सक्नु भने त्यहाँको कन्सर्न के हो हामीले बुझाउन सक्नु पर्यो। सोसियोलोजिकल्ली हामी बढी एसिमुलेटेड हुनु पर्यो अथवा इन्टेग्रेटेड हुनु पर्यो। हजुर, त्यहाँको ज्ञान जस्तो ज्ञान सिस्टम जस्तो एक्जाम्पल अर्को त्यो अलिक सजिलो हुन्छ। चाइनातिर जाऊँ, हामी चाइनिज बुझ्दैनौँ
चाइनिजले बोलेको कुरा यही बुझ्दैन। भन्नु खोजे अब अब अप्ठ्यारो छ नि त, भाषा छ, के त्यहाँको छ। सिस्टम फरक छ। त्यहाँ कम्युनिस्ट पार्टीको युनिटरी पार्टी सिस्टम छ, त्यो हामी बुझ्न सकेनौँ भने त्यो गाह्रो हुन्छ। त्यहाँको इकोनोमिक पोलिसी डिफ्रेन्ट छ, तिनीहरूको कल्चर डिफ्रेन्ट छ। त्यसैले चाहिँ दुइटै देशको बारेमा हामीले चाहिँ त्यो खालको देशको बारेमा त्यहाँको स्टडी गर्नु पऱ्यो, त्यहाँको पोलिटिकल सिस्टम, इकोनोमिक पोलिसिज, त्यहाँको कल्चर के छ, ल्याङ्ग्वेज। त्यसले गर्दा मिसअन्डरस्ट्यान्डिङ हुँदैन, त्यसको कन्सर्न पनि। जस्तो हरेक छिमेकीको कन्सर्न हुन्छ, हाम्रो कन्सर्न इन्डियासँग छ, इन्डियाको कन्सर्न हामीसँग हुन्छ, चाइनासँग पनि कन्सर्न हुन्छ। त्यो एड्रेस पनि गर्न सक्नु पऱ्यो। त्यो बुझ्नु भनेको त्यो जानकारी मात्र होइन, एकअर्काको बुझ्नु, समस्या बुझ्नु अनि एडभान्टेज त्यो बुझ्नु एकदम जरुरी लाग्छ मलाई। एकदमै। जस्तै अब अझै यसलाई मैले चाहिँ एकदमै ग्रासरुट लेभलमा ल्याउन खोजिरहेको छु डाक्टर साहब यो हाम्रो छलफललाई। विशेष गरेर सरकारी लेभलमा गभर्मेन्टले आफ्नो उपस्थिति अथवा G2G रिलेसन होला, गभर्मेन्ट टु गभर्मेन्ट होला, तर जस्तै विश्वविद्यालयको बिचको अथवा पिपल टु पिपल टाइपको चाहिँ कति फिजिबल छ। जस्तै अब हाम्रो चाहिँ इथनिक भेराइटिज छ अथवा डिफ्रेन्सेस छ अथवा चाहिँ सोसियोलोजिकल भेरिएसन छ, त्यो खालको चाहिँ अप्ठ्यारो कसरी मिटिगेट गर्न सकिन्छ डाक्टर साहब? त्यो सबभन्दा पहिला शिक्षाबाटै सुरु गर्नु, स्कुल लेभलमै। मैले भने धेरै कुरा अहिले पनि इन्डियाको बारेमा हामीलाई थाहै छैन, मतलब प्राथमिक रूपले सुसूचित हुनु पर्यो। त्यस्तै इन्डियालाई पनि धेरै कुरा नेपालमा थाहा छ। धेरै इन्डियाले तपाईँले मिडियामा कहिले सुन्नुहुन्छ कि इन्डियाले हाम्रो स्टेट हो भनिदिने, होइन? हामी पनि इन्डियाको कति कुरा थाहै छैन। चीनको बारेमा त्यस्तै छ। त्यसैले त्यो कुराहरू सुसूचित हुनुको साथसाथै त्यसको पोलिसीहरू पनि बुझ्नु पर्यो। म अलिकति त्यो हायर लेभलमा पनि छैन, तल त कुरै छोडिदिनु। त्यो त तपाईँ यस्तो कुरा गर्दैन जुन चाहिँ एकदम प्राथमिक कुराहरू माथि नै छन्। जस्तो इक्जाम्पल लिउँ, आज पनि म भारतमा धेरै वर्ष काम गरेँ, 10 जना पनि रिसर्चर पाइने जो चाहिँ 5-6 वर्ष लामो चाहिँ एउटा नेपाल भन्ने देश अध्ययन गरेको होस्, रिसर्च गरेको होस्। 10 जना पनि पाउनुहुन्न, 4-5 जना 6 जना पाउनुहुन्छ जो चाहिँ कन्टिन्युस 4-5 वर्ष 6 वर्षभन्दा बढी चाहिँ एउटा देशलाई अध्ययन गर्ने, त्यसको समस्याहरू बुझ्ने र त्यो कसरी विकास देशको सम्बन्ध बढ्छ त्यो बुझ्ने, त्यो पाउन सक्दैन। चाइना जानु पनि त्यस्तै छ। चाइना पनि तपाईँले 1-2 जनाभन्दा बढी विशेषज्ञ पाउनुहुन्न जो चाहिँ नेपाल सिरियसली पढेको होस्। त्यस्तै हामीमा पनि छ। हामी पनि नेपालमा चाहिँ 2-4 जना, हजुर, तपाईँको अवेरनेस छैन, हामी देशलाई बुझिरहेको छैनौँ, यतिकै अलिकति यताउता पढेर हामी विचार बनाइरहेको छौँ। त्यो भनेको जानकारी होइन, त्यो सुनेको भरमा अलिअलि ज्ञान राख्नु त्यो पर्याप्त छैन। हामीले चाहिँ एटलिस्ट हाम्रो 2टा ठुलो छिमेकी छ, यतिमै इन्भल्भ हुँदा हामीलाई पुग्छ भने हामी धेरै 2टा देशको अध्ययन गर्नु पर्यो, त्यसबाट के फाइदा लिन सक्छौँ त्यो बुझ्न सक्नु पर्यो। अहिले पनि हामी त्यो सकिरहेको छैनौँ। इन्डियाबाट के फाइदा, हामी नेपाल, चीन र भारतको लागि कति मायने राख्छ भन्ने कुरै पनि पहिला त बुझ्नुपर्छ। हजुर, एकदमै। डाक्टर साहब, एउटा कुरा जस्तै हाम्रो राष्ट्रिय नीतिहरू जो बन्छ नि, जस्तै विकासबारे नीतिहरू बन्छ अथवा डेभलपमेन्ट स्ट्राटेजिजका कुरा प्लानिङ कमिसनले बनाउँछ अथवा सरकारको कार्यक्रम नीति कार्यक्रम के भन्छ, मौद्रिक नीतिहरू बन्छ, के भन्छ नेसनल लेभलमा। यी सारा कुराहरू बनिरहँदाखेरि यो पोइन्ट अफ रेफरेन्सको रूपमा यो इन्डिया र चाइना बारे कतिको अन्तर्क्रिया गरेर ती पोलिसीहरू डिजाइन गरेको पाउनु भएको छ? मैले त्यस्तो यहाँ प्रब्लम त्यही छ। सबभन्दा ठुलो के छ भने आज डेमोक्रेटिक वर्ल्ड छ, हरेक व्यक्तिले चाहिँ हरेक पोलिसीमा रोल खेल्नुपर्छ। तर प्रब्लम के छ भने तपाईँ ठुल्ठुलो पोलिटिकल पार्टिजमा पनि त्यो अध्ययन भएको देख्दिनँ र जानकारी हुँदैन। त्यसले गर्दा त्यो सबै असरमा असर पर्छ। तपाईँको हाम्रो पोलिटिकल पार्टिज, हामी व्यक्तिहरू त्यो खालको अवेरनेसमा चाहिँ, जस्तो लिउँ न, चाइनाको बेल्ट एन्ड रोड भन्दैछन् अहिले, होइन? त्यसको बारेमा जनतामा केही ज्ञान छैन, पोलिसी मेकरमा केही ज्ञान छैन, पोलिटिकल पार्टिजमा ज्ञान छैन, त्यहाँ डिस्कसन पनि भइरहेको छैन। हामी पनि गएर त्यो डिस्कसन डिबेटहरू गरिरहेको छैनौँ। त्यो सिचुएसनमा हाम्रो स्ट्यान्ड के हुन्छ त? त्यसैले त्यो सिचुएसन छ। 2-4 जना चाहिँ माथि बसेर पोलिसी बनाउँछन्, कहिले पोलिसी राम्रो बन्ला नराम्रो त्यो बेग्लै बाटो हो, इम्प्लिमेन्टेसन पनि झन् अर्को च्यालेन्ज हुन्छ। तर के छ भने हाम्रो फरेन पोलिसीमा चाहिँ राम्रो डिबेट हुँदैन, 1। सेकेन्ड चाहिँ हाम्रो पोलिटिकल पार्टी एकरूपता छैन। जस्तो नेसनल इन्ट्रेस्ट हामी डिफाइन भएर कसरी जाने, त्यो एकरूपता नहुनाले पनि गाह्रो हो। त्यसरी सबभन्दा पहिला इनफ डिबेट छैन, कसैले एउटा बनाउँछ, अर्को पार्टी आएर त्यसलाई उल्ट्याउँछ, अनि त्यसपछि नउल्ट्या पनि अगाडि बढ्दैन, त्यस्तो खालको सिचुएसन छ अहिले। एकदमै। दर्शक, आज हामी शिक्षाकै एउटा अभिन्न अङ्गको रूपमा अथवा नागरिक शिक्षामा आधारभूत कुराहरू मध्ये यो अन्तर्राष्ट्रिय सम्बन्धबारे हामी छलफलमा छौँ। बहसमा हुनुहुन्छ डाक्टर प्रमोद जायसवाल। हामीहरूले यो अन्तर्क्रिया
बाट यहाँहरूलाई के सूचना दिन खोजिरहेछौँ भन्दाखेरि एउटा लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक समाजमा आम नागरिक सचेत नागरिक भएको नाताले यति चाहिँ कमसेकम थाहा पाउनुपर्छ यहाँहरूले पनि भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यो छोटो विश्रामपछि हामी फेरि उपस्थित हुनेछौँ दर्शक। ब्रेकपछि पुनः स्वागत छ दर्शक। डाक्टर साहब, अब यो अन्तर्राष्ट्रिय सम्बन्धबारे चर्चा गर्दा एउटा चिज महत्त्वपूर्ण देखिन्छ कि परराष्ट्र नीति। अनि त्यो परराष्ट्र नीति पनि अख्तियार गर्ने अथवा त्यसलाई व्यवहारमा ल्याउने एउटा अर्को सिप हुँदो रहेछ, फेरि कूटनीति भन्ने हुँदो रहेछ होइन। हो त्यो कूटनीति सिप कला ले फरेन पोलिसी अथवा परराष्ट्र नीतिलाई चाहिँ व्यवहारमा उतार्ने प्रयत्न गर्दो रहेछ, यो मैले बुझेको। यसमा डाक्टर साहब थप्नु पनि सक्नुहुन्छ। अब नेपालको यो अन्तर्राष्ट्रिय सम्बन्ध बनाउनको लागि नेपालको जुन भौतिक अथवा भौगोलिक रणनीतिक अथवा भूराजनीतिक अवस्थिति अनुसारको विदेश नीति अगाडि बढाउनको लागि कस्तो खाले कूटनीतिक सिप कौशल चाहिँ हजुरले सिफारिस गर्नुहुन्छ? नेपालले गर्दै पनि आएको छ, त्यो म भन्न चाहन्छु। नन एलाइनमेन्ट नेपाल एउटा सर्भाइभ गर्नुको रिजन पनि नन एलाइनमेन्ट, कहिले पनि कसैको झगडामा हस्तक्षेप गरेन, आफ्नो इन्ट्रेस्टलाई मात्र ध्यान दियो, ब्यान्डवेगिङ गरेन। त्यसले त्यो बेला धेरै कन्ट्रिजहरू थियो, जस्तो कोल्ड वार हुँदा त्यो बेला चाहिँ नन एलाइनमेन्ट नलिएर कति देशहरू सिद्धिन्थ्यो होला, कि द्वन्द्वमा जान्थ्यो होला, कि कोही आफू एउटा कुनामा कन्फ्लिक्ट जोन भएर बसिरहन्थ्यो। त्यो सिचुएसनबाट त्यो जुन बेला चाहिँ नेपाल र अरू देशहरू नन एलाइनमेन्ट कुरा ल्याए, त्यो एकदम दूरदर्शिता थियो। र अर्को कुरा म जहिले पनि भन्न चाहन्छु, जुन धेरै कुरा गर्दैनौँ, हामी नेपाल कसरी सर्भाइभ गर्यो आजसम्म। नेपाल एउटा सानो देश, दुईवटा ठुलो, यता चाइना यता इन्डिया, आजको दिनमा पहिला झन् ब्रिटेन नै थिए जुन चाहिँ संसारको सर्वशक्तिशाली। त्यस्तो बेला नेपाल कसरी सर्भाइभ गर्यो त? त्यसमा ठुलो रोल भनेको हाम्रो गोर्खा रेजिमेन्टको डिप्लोमेसी। त्यो बेला जुन अङ्ग्रेजले हामीसँग गोर्खा रेजिमेन्ट माग्यो, हामी त्यसमा एक्सेप्ट गर्यौँ। त्यसले गर्दा नेपालको सार्वभौमत्व आजसम्म बचेको छ। आज हामी कति पोलिटिकल पार्टी एउटा व्यक्ति पनि भन्छौँ कि गोर्खा रेजिमेन्ट खारेज गर्नु, त्यो व्यक्ति त्यो छुट्टै कुरा, अर्को बहस होला। आर्मीको साइज ठुलो हुनुपर्छ कि सानो, त्यो अर्कै बहस होला। आर्मी चाहिन्छ कि चाहिँदैन, अर्कै बहस होला। तर इतिहासमा कुनै बेला त्यो चिजको कति महत्त्व थियो। आज हामी सार्वभौम देश भएर बाँच्नुको ठुलो रोल चाहिँ त्यो नेपाल आर्मीको हो त्यो बेला। किनभने त्यो बेला चाहिँ ब्रिटिसलाई सपोर्ट गर्नलाई हामी, त्यो बेला इन्डियालाई सप्रेस गर्नलाई हामी आर्मी दिएको हो। र त्यो आर्मी इन्डियासम्म मात्र रहेन, सिङ्गापुर गयो, संसारभरि गयो। अनि आज तपाईँको नेपालको इज्जत छ संसारभरि। हामी मिलिट्री पावर होइन, तर सबै मिलिट्री पावरको नजरमा चाहिँ गोर्खा रेजिमेन्टको पावर, एउटा गोर्खा सोल्जरको इतिहास छ। मिलिट्री हिस्ट्रीमा पढ्नुपर्छ गोर्खा रेजिमेन्ट होइन। हजुर, तपाईँ सिङ्गापुर जानुहोस्, तपाईँ नेपाली पासपोर्ट देखाउँदा इज्जत साथ ट्रिट गर्छ। मलाई त्यस्तै फिल भयो होइन। धेरै देशले चाहिँ नेपाललाई आक्रमण गर्न सोचेन, भारतले पनि, किन आज पनि त्यहाँ धेरै गोर्खालीहरू काम गर्छ नेपाल इन्डियन फोर्समा। त्यसैले त्यो एउटा ठुलो योगदान हो। त्यसैले चाहिँ समयमा कुनै यस्तो नीति आउँछ जुन चाहिँ हामी अख्तियार गर्नुपर्छ। त्यो बेला हामी चाहिँ ब्रिटिसलाई सपोर्ट नगरेको भए पनि, हजुर, नगरेको भए ब्रिटिसले हाम्रो खाइसक्थ्यो देश, हजुर। त्यसैले चाहिँ कहिले कहिले त्यो नीतिहरू चाहिँ समयमा एकदम गर्दा देशको हिस्ट्री नै बनाइदिन्छ। भनेपछि त्यो परराष्ट्र नीति भन्दा पनि त्यो कूटनीति हो। हजुर, कूटनीति हो। सही टाइममा बखतमा गरिएको उचित कदम जसले राष्ट्रहितलाई सर्वोपरि राख्यो। अरे यसले गर्दा के भने अब नेपालको हिस्ट्रीमै नेपाल रहन्छ। किनभने जुन हाम्रो डिप्लोमेटिक इन्गेजमेन्ट छ अराउन्ड द वर्ल्ड,
किनभने हाम्रो सेनाहरू त कहाँ गए नि त पिस किपिङ गर्ने त्यसैले हाम्रो आर्मीले भोलि चाइनासँग द्वन्द हुँदा इन्डियासँग नबचाउन सक्ला तर त्यो सम्बन्धले गर्दा चाहिँ हाम्रो कहिले पनि त्यो सिचुएसनै आउँदैन आजको दिनमा त्यसले चाहिँ त्यो कुटनीति भनेको त्यो हो तपाईँ एक पैसा पनि खर्च नगरेर चाहिँ धेरै फाइदा हजुर एकदमै महत्त्वपूर्ण अत्यन्तै सिग्निफिकेन्ट कुरा भयो डाक्टर साहब यो अब जस्तै एक दुईवटा यस्तै के आफ्नो भौगोलिक अवस्था राजनीतिक अवस्थालाई ख्याल नगरिकन केही सनकी शासकहरूले जथाभावी फरेन पोलिसीलाई कूटनीतिक माध्यमबाट प्रयोग गर्दाखेरि भएका असफलताका केही उदाहरणहरू होलान् धेरै उदाहरण छन् तपाईँ सानो देश मात्र हैन ठुलो देश पनि तपाईँ अमेरिका कस्तो थियो र अफगानिस्तानमा अहिले कस्तो देखिरहेछ हैन रसियाको पावर त्यत्रो थियो र अफगानिस्तानमा के भयो भियतनाममा के भयो त्यसैले कहिलेकाहीँ ठुलो शक्तिशाली देश पनि सानो ठाउँमा गएर हार्नुपर्छ त्यो किनभने नसक्ने हुँदो रहेछ त्यसैले चाहिँ अमेरिकाको साख नै झारिदियो त्यो गतिले त्यसैले चाहिँ हामीले चाहिँ त्यो जानकारी भएन भने देशको जानकारी त्यहाँको कूटनीति त्यहाँ त्यसको सम्बन्ध कुन देशसँग कस्तो छ त्यहाँको इन्टरनल पोलिटिक्सको ज्ञान भएन भने त्यो देशलाई ध्वस्त बनाउँछ चाहे त्यो ठुलो देश होस् सानो देश होस् सानो देश त कति मेटिए संसारमा हैन कसैले खाइदिए सिक्किम आज छैन हैन तिब्बत कहाँ छ त्यस्तो देश एक टाइममा देश हुने गर्छ त्यसैले त्यो ब्यालेन्स नगर्दा र हामी त्यो गरेको हो तपाईले इतिहासै पढ्नुपर्छ जस्तो अंशु वर्माले आफ्नो बहिनीको बिहे इन्डियासँग गराए छोरीको चाहिँ तिब्बतसँग त्यो कूटनीतिमा हो त्यसले बुझेको हो दुईटा ठुलो पावर छ भोलि हामी ब्यालेन्स गरेन भने अशोकले सम्राट अशोकले पनि हजुर उता युनानी राजकुमारलाई आफ्नो छोरी दिएको हामीले पढ्न पाउँछौँ हजुर कन्जुगल रिलेसनले हजुर त्यो सम्बन्धले त्यो बुझ्न सक्नुपर्छ ट्याक्टिक्सहरू जस्तो अब पाल्पार गोर्खाको हजुर त्यसैले धेरै एक्जाम्पलहरू छ त्यस्तो ठुलो पावरदेखि सानोबाट सब सिद्धिएको एक्जाम्पलहरू छ भनिहालेँ अमेरिकाकै आज जुन चाइनाको राइज भनेकै अमेरिकाको इन्भल्भमेन्ट अफगानिस्तान थियो जसले उसको अब गाह्रो भइरहेछ अथवा अमेरिकन जो ट्रायम्फलिजम चाहिँ अब स्लिपरी स्लोपमा गइरहेछ ओके हो अब जस्तै डिजास्टरको मापन कति गर्न सकिन्छ जस्तो अनुमान अमेरिकासँग सबै थोक थियो नि अथवा छ नि हैन स्रोत साधन छ इन्टेलिजेन्स छ मिलिटरी एक्सट्रिम मिलिटरी पावर छ हैन त्यस सबै कुराको बावजुद पनि सबै कुरा टेबलमा छ हैन सबै बटनहरू टेबलमै छ न्युक्लियर सबमरिन न्युक्लियर सबै छ तर पनि केही मुठीभर एक्सट्रिमिस्टहरूसँग अथवा चाहिँ अतिवादी मिलिसियाहरूसँग चाहिँ अमेरिका लडिरहेछ यति त जानकारी हुन्थ्यो होला नि यो यस्तो चाहिँ कसरी इन्फर्मेसन ग्याप हुन्छ यो शक्ति राष्ट्रहरूसँग पनि हेर्नुहोस् हामीले संसारलाई ट्रेडिसनल सेक्युरिटी एप्रोचबाट हेरेका छौँ आज त्योभन्दा ठुलो नन ट्रेडिसनल एप्रोच टु सेक्युरिटी च्यालेन्जेसहरू जुन छ नि नन ट्रेडिसनल सेक्युरिटी ठुलो छ पहिलाको जस्तो एउटा देशले छिट्टै अर्कोलाई एट्याक गरेर सिध्याउने सिचुएसन अहिले कम छ त्यस्तो सिचुएसन छैन यसको क्षमता यति छ म यो सबै म गरिदिहाल्छु भन्ने हुन्न त्यो रिस्क छैन आज कुनै देशले झट्ट आएर एट्याक गर्ला त्यति सजिलो छैन कब्जा गरेर आफ्नो झण्डा गाड्ला त्यो सिचुएसन एकदम कम भएको छ आज दिनमा तर तपाईको टेररिजम त्यसले देश सिध्याउन सक्छ क्लाइमेट इस्युजहरू छ माइग्रेसन त्यसै नन ट्रेडिसनल इस्युजहरू ठुलो च्यालेन्ज भएर आएको छ एउटा भनौँ न आजसम्म समस्याका लिस्टमा थिएन हजुर जस्तो अल कायदा भन्ने त पहिला थिएन तर अल कायदाले आफ्नो 1 रुपैयाँ पनि खर्च नगरेर अमेरिकनकै फ्लाइट लिएर अमेरिका ध्वस्त बनाए हैन जसले गर्दा फेरि अमेरिकन इकोनोमी ध्वस्त भयो आजसम्म त उपलब्धि भनेको एउटा व्यक्तिसम्म थियो तर ओभरअल त अमेरिकनको हार भन्ने कि जित भन्ने हैन हाम्रो टेररिजम त्यति रिस्की छ त्यो देश अमेरिकालाई एक्जाम्पल हो कि संसारलाई हो हैन त्यस्तो सिचुएसन छ भोलि क्लाइमेट चेन्जले पनि त्यही हुनसक्छ देश एकदम पावरफुल हुनसक्छ तर एउटा ठुलो बाढीले दोस्तले कहाँदेखि कहाँ पुर्याउन सक्छ त्यसैले आज कुनै प्रकोपले महामारीले त्यसैले एकदम ठुलो पावरबाट सानो पावर हुन टाइम लाग्दैन आजको दिनमा त्यस्तो ठुलो रिस्कहरू छ आजको दिनमा त्यसैले चाहिँ त्यो च्यालेन्जेसहरू हामी बुझ्न सक्नुपर्छ आजकल ट्रेडिसनलबाट नगरेर नन ट्रेडिसनल सेक्युरिटी च्यालेन्जहरू ठुल्ठुलो आइसके त्यो एकदमै प्रोफेटिक हुनु पर्यो है हजुर पोलिसी मेकर विशेष गरेर फरेन पोलिसी एक्सपर्टहरू चाहिँ हजुर एकदमै मतलब दूरदर्शी अथवा यो अहिलेको अवस्था कतातिर गइरहेछ भन्ने कुरा आकलन गर्न सक्ने
क्षमता चाहिँ पोलिसी थिङ्क ट्याङ्कहरूसँग हुन पर्यो। त्यस किन नयाँ नयाँ च्यालेन्जेसहरू आइरहेछ। पहिला जस्तो पुरानो च्यालेन्जभन्दा नयाँ नयाँ च्यालेन्जेसहरू एकदम रिस्की छ। जस्तो टेरोरिजम नै भने अघि, क्लाइमेट चेन्ज जस्तो कुराहरू, माइग्रेसनको इस्युजहरू आइरहेछ, त्यो एकदम ठुलो इम्पोर्टेन्स राख्दछ। एकदम जस्तै डाक्टर साहब यही कुराहरूलाई म अलिकति थोरै हजुरले यसमा तन्काइदिनु होला। जस्तै नेपाल अथवा संसारको हिसाबले कुरा गर्दा नेपालको अहिलेको नेसनल अथवा नेपालले उठान गर्नुपर्ने, लिएर हिँड्नुपर्ने आफ्नो राष्ट्रिय प्राथमिकताहरू र यसलाई पोलिसीमा कसरी एडजस्ट गर्ने र यसलाई चाहिँ कसरी कूटनीतिक हिसाबले डिल गर्ने भन्ने कुरामा हामी छलफल गऱ्यौँ। यो नेपाल सहित जो 8-10 वटा देशहरू जुन दक्षिण एसियामा छौँ हामीहरू, यो दक्षिण एसियाको साझा अन्तर्राष्ट्रिय समस्या के हो डाक्टर साहब? हेर्नुहोस्, ग्लोबली हेर्नुहोस्, ग्लोबली नै आजकल के छ भने हरेक राष्ट्रमा जनताको एस्पिरेसन बढेको छ। पहिला अपेक्षा धेरै बढेको छ। पहिला हरेक राष्ट्रले के भन्थ्यो भने जनताले हामीलाई अर्को देशसँग बचाइदियो, सुरक्षा भए पुग्छ। तर आजकल त्यति मात्र माग्दैनन्। आजकल घाँस बाँस कपास समृद्धि चाहियो। त्यसैले इकोनोमिक डिप्लोमेसी एकदम इमर्ज भइरहेछ। सबै देश समृद्धि खोजिरहेछ। हरेक व्यक्ति ग्लोबलाइजेसनले गर्दा तपाईँ नेपालमा हुनुहुन्छ, 1 घन्टामा कुनै नयाँ सेलफोन अमेरिकामा जन्मियो भने तपाईँ 1 घन्टाभित्र थाहा पाउनुहुन्छ। त्यो तपाईँको नेपालमा किन्न पाउनुहुन्छ। त्यो संसारको सबै, पहिला के थियो, कुनै कुरा अमेरिकामा विकास हुन्थ्यो, अरू देशमा त्यो खबर पुग्दा 2 वर्ष लाग्थ्यो, त्यो टेक्नोलोजी पुग्न 5 वर्ष लाग्थ्यो। तर आज छैन। सँगै हरेक देशसँग त्यो सूचनाको एक्सेस छ। त्यसैले चाहिँ सपना पनि त्यसरी बढिरहेको छ। अमेरिकामा आइफोन आयो भने तपाईँको हाम्रो घरमा बच्चाहरू मान्न थाल्छ नि, त्यो किनभने त्यो सूचनाले बनाएको। त्यसैले त्यो एस्पिरेसनहरू एकदम बढिरहेछ। हरेक देशमा चाहिँ देशले चाहिँ धेरै मागिरहेछ। त्यो सिचुएसन कसरी गर्ने भने इकोनोमिक डिप्लोमेसी एकदम स्ट्रङली आइरहेछ। आज हरेक देश चाहिँ कसरी अर्थतन्त्रलाई मजबुत बनाउने, आफ्नो समृद्धि बनाउने, त्योतिर लागेको छ। भनेपछि अब पोलिसी अथवा यो फरेन अख्तियार गर्दाखेरि यो भौगोलिक संरचना मात्रै बचाइराख्ने अथवा टेरिटोरियल इन्टेग्रिटी, टेरिटोरियल जियोग्राफिकल जो रिजनलाई प्रोटेक्ट गर्ने, त्यसपछि सोभरेन्टीलाई प्रोटेक्ट गर्ने, यो आधारभूत कुरा भन्दा तत्काल अर्को के रहेछ भन्दाखेरि जो समृद्धिलाई चाहिँ एड्रेस गर्ने, समृद्धिको सपनालाई एड्रेस गर्ने। हजुर। अब यसमा अलिकति थोरै आम जनताको लागि, आम नागरिकको लागि यो सूचनाकै कुरा मैले गर्दैछु। यो घोषणा गरेर समृद्धि त हुन्न डाक्टर साहब। यो फेरि एउटा गाउँ विकास गरेर हुँदैन, त्यो त अर्को कुनै गाउँबाट ल्याएर त्यहाँ राख्ने कुरो जस्तो हुन्छ। यो इन्टेग्रेटेड हिसाबले जुन एउटा कमन प्रोस्पेरिटीको कुरा आउँछ नि, यो कसरी यसलाई चाहिँ डिल गर्न सक्छ गभर्मेन्टले? हेर्नुहोस्, नेपाल हामी 2टा ठुलो छिमेकीको बिचमा छौँ। 2टै छिमेकी संसारको सबैभन्दा धनी देशहरूमा गनिन्छन्। त्यहाँ एकदम विकासको स्पिड एकदम धेरै छ, तर हामी पाउन सकेनौँ। त्यो किन होला? एउटा फर्स्ट सबभन्दा ठुलो चिज हो कनेक्टिभिटी। हामी कनेक्टिभिटी छैन। हामी इन्डिया त भन्छौँ, हामी हाम्रो छिमेकी इन्डिया र चाइना भन्छौँ, तर हाम्रो इन्डियामा पनि त्यो राज्यहरू छ जो चाहिँ साह्रै गरिब राज्यहरू छ, जस्तो युपी, बिहार, वेस्ट बेङ्गल, होइन, त्योहरू छ। चाइनातिर पनि जानु भने तिब्बत, जुन चाहिँ विकसित छैन। त्यसैले चाहिँ हामी 2टा समृद्ध राष्ट्रको बिचमा हुँदा पनि हामी बिचमा एउटा इन्सुलेटर छ, त्यो तारको बाहिरको कभर भन्छ नि, इलेक्ट्रिसिटी पास नहुनलाई, करेन्ट नलालाई मात्र प्रोटेक्ट गर्ने इन्सुलेटर। त्यस्तै यो चाहिँ गरिब राष्ट्रहरू, चाइनामा होस्, प्रान्तहरूले चाहिँ हाम्रो त्यो 2टै देशको विकास चाहिँ नेपालमा आउन दिइरहेको छैन। त्यसैले त्यो तोड्नको लागि कनेक्टिभिटी चाहिन्छ, रोड चाहिन्छ, बाटोघाटो चाहिन्छ। त्यो सबभन्दा फर्स्ट बेजिङ काठमाडौँ दिल्ली कनेक्टिभिटी हजुर चाहियो, एकदम बेरोकटोक हुनु। हजुर, बेजिङ मात्र होइन, जस्तो साङ्घाई, तपाईँको अरू विकसित कमर्सियल सिटी अथवा विकसित रिजनसँग कनेक्टिभिटी हुन पर्यो। डाक्टर साहब, जस्तै के कनेक्टिभिटी भन्ने बित्तिकै पहिला त सडक सञ्जालकै कुरा आउँछ, अथवा रेलवे अथवा चाहिँ एयरवेजको कुरा आउँछ। अब त्यसमध्ये पनि सबैभन्दा बढी सडककै कुरा आयो। हाम्रो भौगोलिक संरचनाले गर्दा पनि त्यो खालको चाहिँ सडक, जस्तै हामीले वर्षौँदेखि अपेक्षा गरेको फास्ट ट्र्याक जसले तराई जोड्छ, तराई जोडेपछि हामीले इन्डियाका विकसित राज्यसँग हाम्रो कनेक्सन बढ्न सक्छ र त्यही ट्रान्ज्याक्सन अथवा कनेक्टिभिटी नै बढ्न सक्छ। अर्को कुरा चाहिँ बेल्ट एन्ड रोडको इस्यु उठाइरहेछ चीनले। त्यो उसको आफ्नो इन्टरनेसनल एक खालको इमेज पनि होला, हामी चाहिँ समृद्धि सार्छौँ, समृद्धि सेयर गर्छौँ, सबैलाई बाँड्छौँ, यसरी सबै एकैचोटि विकसित हुँदै जाउँ भन्ने पनि होला। अथवा उहाँहरूको के छ, त्यो बिस्तारै खुलेर आउला। तर कनेक्टिभिटीमा नेपाल आफैले
फरेन पोलिसीको फर्मेटमा कसरी काम गरिरहेको देख्नु भएको छ? मैले खासै उत्साहित छैन, किनभने तपाईँको मैले भने हामी आफ्नो इन्फ्रास्ट्रक्चरमा पटक्कै लगानी गरेका छैनौँ। भारत आज किन गरेको? तपाईँ भारतको हरेक प्रोभिन्समा जानुहोस्, हरेक राज्यमा जानुहोस्, त्यो बाटोघाटोको कस्तो विकास भएको छ। बिहार पहिला कस्तो भन्थ्यो, आज कस्तो छ, त्यो सबै। चाइनामा जानु भने बाटोको त जन्जाल हेरेर तपाईँ छक्क पर्नुहुन्छ, त्यस्तो सिचुएसन। त्यसैले बाटोघाटो भने प्राथमिक हो, जुन चाहिँ हाम्रो सरकारले कहिले पनि लगानी गरेन, त्यसलाई प्राथमिकतामा राखेन। त्यसैले चाहिँ त्यो उत्साहित छैन। दोस्रो चाहिँ हाम्रो छिमेकीहरूले पनि त्यो विकासलाई चाहिँ हाम्रो विकासलाई हेर्दैन कि। जस्तो अलिअलि म फरेनहरूको पनि कम्पेयर गरेको थिएँ पढ्दाखेरि, इन्डिया, चाइना, जापानको अलिअलि छ इन्भेस्टमेन्ट तपाईँको इन्फ्रास्ट्रक्चरमा। तपाईँको वेस्टर्नहरू जुन चाहिँ धेरै पैसा लगानी गरेछन्, त्यसले आज अलिकति पनि खर्च गरेछन् कनेक्टिभिटी, जुन चाहिँ विकासको पूर्वाधार हो। उहाँहरूको चाहिँ लगानी केमा कन्सन्ट्रेटेड भएछ डाक्टर साहब? त्यो तपाईँ हेर्नुहोस्, धेरै जस्तो रिसर्च, एडभोकेसीमा बढी छ, जुन चाहिँ हामीलाई चाहिन्छ। डेमोक्रेसी, एडभोकेसी, ह्युमन राइट्स सबै चाहिन्छ, तर त्यसको केही पर्सेन्टेज पनि पूर्वाधारमा लगाइदिएको भए आज नेपाल अर्कै हुन्थ्यो। त्यसैले चाहिँ त्यहाँ हाम्रो देशले पनि प्राथमिकता राख्नु पऱ्यो कि हामी फरेनर चाहिँ यो सेक्टर मात्र लिन्छौँ, यो चाहिँ हाम्रो विकासको पूर्वाधार हो, यसमा चाहिँ हामीले चाहियो भनेर हामी माग्न सक्छौँ। त्यो गरिरहेको छैन आजसम्म। हामीले चाहिँ फरेन इन्भेस्टमेन्ट अथवा फरेन तपाईँको एडहरू पनि हामी त्यो सेक्टरलाई चाहिँ ल्याउनै सकेका छैनौँ। एकदमै। दर्शक, यो कनेक्टिभिटी, त्यसपछि यो इन्गेजमेन्ट, अनि त्यसपछि यो इन्टरभेन्सन, यी कुराहरू, यो टर्म, यो अङ्ग्रेजीका पदावलीहरू हामीले यो अन्तर्क्रियामा गरिरहेछौँ। कनेक्टिभिटी भन्दाखेरि चाहिँ एक ठाउँबाट अर्को ठाउँ पुग्ने र एक ठाउँबाट अर्को ठाउँलाई जोड्ने, कनेक्ट गर्ने, र यसरी चाहिँ एक ठाउँको मान्छे, एक ठाउँको वस्तु अर्को ठाउँमा जान्छ। त्यसका लागि यातायातको लागि सडक। त्यसकारण सडक कनेक्टिभिटीको प्राथमिक आवश्यकता हो। अर्को छ रेलवे छ, त्यसपछि अब जलमार्गका कुराहरू आइरहेछन्, त्यसपछि अब हवाई कनेक्सन पनि, यो पनि एउटा कनेक्टिभिटीका केही आधारहरू हुन्। र सबैभन्दा सजिलो अहिले इन्टरनेसनल्ली हामीले चाहिँ ग्लोबल्ली जो कनेक्टिभिटीलाई हामीहरूले चाहिँ इजिली एप्रिसिएट गर्छौँ अथवा हामीले एडप्ट गर्छौँ, जीवनमै अपनाइरहेछौँ, त्यो भनेको इन्टरनेट। जस्तै काहीँ केही घटना भयो भने ठ्याक्क थाहा पाउने, काहीँ हामीहरूले इन्टरनेटकै माध्यमबाट पनि पठन पाठन पनि गर्न पाइरहेछौँ। त्यसकारण यो अन्तर्राष्ट्रिय सम्बन्धमा डाक्टर साहबले भन्नुभयो जस्तै यो कनेक्टिभिटीको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। र विशेष गरेर नेपाल जस्तो भौगोलिक अवस्थिति भएको, भूराजनीतिक अवस्थिति भएको मुलुकका लागि त कनेक्टिभिटी सबैभन्दा ठुलो कुरो रहेछ। एक ठाउँको चिज अर्को ठाउँमा सहज ढङ्गले जानु पर्यो। त्यसमा अध्यागमनका मुद्दाहरू आउलान्, अथवा त्यो एक ठाउँबाट अर्को ठाउँ कुन हदसम्म जाने, कस्तो कानुनी एउटा स्ट्याटसले, लिगल स्ट्याटसले त्यहाँ पुग्ने भन्ने कुरा पनि होला। तर त्योभन्दा ठुलो कुरा त पहिला यातायातको साधन हुनु पर्यो, त्योभन्दा पनि ठुलो कुरा पहिला सडक हुनु पर्यो। त्यसकारण यो नेपालले अख्तियार गर्ने अन्तर्राष्ट्रिय सम्बन्ध र त्यही अनुसारको जो अगाडि बढाउने कूटनीति भनेको कनेक्टिभिटीमा पनि भर पर्दो रहेछ भन्ने कुरा एकदमै सशक्त ढङ्गले हामीले यहाँ उठायौँ। डाक्टर साहब, एउटा कुरा अब हामी जाँदा जाँदै छोटो समयमा जस्तै नेपालले अबको 5 अथवा 10 वर्ष अथवा 15 वर्षमा कस्तो नेपाल बनाउने भन्ने त्यो ट्रेन्डमा कहीँ कतै पोलिसीमा डाक्टर साहब आफै पनि विभिन्न फोरमहरूमा चाहिँ वक्ताको रूपमा अथवा एउटा शोधकर्ताको रूपमा चाहिँ एसोसिएटेड हुनुहुन्छ। त्यो हिसाबले चाहिँ कस्तो छ ट्रेन्ड नेपालको अबको 5, 10, 15 इयर्समा कहाँ पुर्याउँछु मुलुकलाई भन्ने? यो कुनै एउटा राजनीतिक पार्टीको घोषणापत्र होइन कि त्यो ट्रेन्ड डेभलप भइरहेछ कि छैन? हेर्नुहोस्, अहिले एसियालाई हामीले वर्ल्ड बिलोङ्स टु एसिया भन्छौँ, यो सेन्चुरी एसियाको हो। म त्यसमा एकदम आशावादी छु। नेपाल चाहिँ पहिला द्वन्द्वमा फसेर आफ्नो आन्तरिक मामलामा उल्झेको थियो, त्यसैले चाहिँ विदेश नीति यो कुराहरू हेर्ने समय थिएन। अब छ बिस्तारै। अहिलेको सरकारले पनि केही राम्रा कदमहरू लिएका छन्, जस्तो कम्बोडिया भिजिट गरे, भियतनाम गरे, साउथ इस्ट एसिया अरू देशसँग पनि बियोन्ड द रिजन हेर्ने कुराहरू गरे। त्यो राम्रो हो, त्यो सकारात्मक हो। अर्को हो कि
हामी नचाहँदा पनि हाम्रो त्यो क्षेत्रको विकासले पनि हामीले तान्छ। किनभने अब तपाईँको अहिले हेर्नुहुन्छ पहिला चाइनाको खासै इन्ट्रेस्ट थिएन नेपालमा, अहिले इन्ट्रेस्ट बढेको छ। त्यो बढेपछि इन्डियाको पनि बढेको छ, इन्डिया र चाइनाको बढेपछि अमेरिकाको पनि बढेको छ। त्यो स्वाभाविक पनि हो, हामी नचाहे पनि हामी केही नगरे पनि त्यो नेपालको इम्पोर्टेन्स बढेर अरू देशहरू आउँछन्। त्यसैले म के देख्छु एकदम आशावादी छु कि 5, 10, 15 वर्षमा चाहिँ नेपाल बेग्लै हुनेछ, नेपाल एउटा समृद्ध राष्ट्रतिर पनि उन्मुख हुनेछ। रिजनहरू के छ भने चाइना बेल्ट एन्ड रोडको इस्यु ल्याएर संसारभरिको देश कनेक्ट गर्न चाहिरहेछ। यदि चाइना चाहिँ ल्याटिन अमेरिका, अफ्रिका जस्तो टाढा कुना कुना काप्चा कनेक्ट गर्न चाहन्छ र सक्छ भने यो साउथ एसिया किन गर्दैन, जहाँ चाहिँ ठुलो मार्केट हो, छिमेक हो, नजिकै हो पहिलो। हजुर। दोस्रो के हो भने चाइनाको जुन राइज भएको, चाइनाको जुन बढेको पावर विकास छ, त्यसले गर्दा इन्डिया पनि अलिकति नेपालमा चाहिँ होइन हामी राम्ररी विकास गर्नुपर्छ। किनभने पहिला भारतले गरेको विकासहरू धेरै राम्रो छन्, तर अलिकति स्लो हुने, अलिकति इग्नोर गर्ने खालको थियो। अब फेरि एनर्जी थपेको छ इन्डियाले पनि, होइन नेपालको प्रोजेक्टहरू चाहिँ अलिक स्पिड बढाएको छ, त्यो राम्रो हो। त्यो सँगसँगै इन्डो पेसिफिक स्ट्रेटेजीको कुराहरू आउनु थालेछ अहिले, होइन। अमेरिकाले पनि हामी पनि नेपाल चाहिँ आफ्नो स्पेस बनाइराख्नुपर्छ भनेछ। त्यो सबै हुँदा अरू पनि त्यो, त्यसैले चाहिँ त्यो जियो पोलिटिक्सले नै नेपाललाई विकासतिर ड्राइभ गर्छ, एउटा त्यो भयो। दोस्रो भयो हामी पनि अब भने जस्तो द्वन्द्वकालको अन्त्य भएपछि हामी पनि विकासको मोडेलहरू के हुने भने अलिकति छलफलहरू भइरहेछ। तपाईँको पहिलाभन्दा धेरै एक्टिभिटिजहरू बढेको छ, सेमिनारहरू, डिस्कसनहरू, रिसर्चहरू भइरहेको छ। जस्तो नेपालले चाहिँ साउथ इस्ट एसियासँग कनेक्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो बिमस्टेकबाट त्यो कुरा आउँछ, बिमस्टेकले चाहिँ नेपाललाई चाहिँ साउथ एसिया र साउथ इस्ट एसियासँग कनेक्ट गर्ने कनेक्टिभिटीको प्रोजेक्ट ल्याएको छ। त्यो मलाई एकदम राम्रो लाग्छ, किनभने त्यो नेपालले चाहिँ हामी बुद्धको भूमि हो हामी, होइन। तर हामी बुद्धको मन पराउने देशसँग कनेक्टै छैन, होइन। तपाईँ थाइल्यान्ड जानुहोस्, लाओस जानुहोस्, बौद्ध विधि र बौद्ध जीवन पद्धति अपनाएका मुलुकहरूसँग नेपालको कनेक्टिभिटी छैन, अत्यन्तै कम। हजुर, श्रीलङ्का भयो। त्यसैले भोलि त्यो कनेक्टिभ भयो भने हाम्रो टुरिज्म इन्डस्ट्री कति बुस्ट हुन्छ, होइन। अर्को कुरा इकोनोमिक, साउथ इस्ट एसिया ठुलो इकोनोमिक हब हो आजको दिनमा। त्यसैले चाहिँ त्योसँग पनि कनेक्ट भयो भने भोलि नेपाल चाहिँ एकदम समृद्धितिर जान्छ। म यसमा चाहिँ एउटा कनेक्टिङ पोइन्ट जुन म जहिले पनि एडभोकेट गर्छु आफ्नो किताबहरूमा, BCIM, इन्डिया, चाइना, म्यानमार र बङ्गलादेशले एकचोटि BCIM कोरिडोरको कुरा गरेको थियो, जुन चाहिँ चाइनाको कुनमिङ अनि म्यान्डले बङ्गलादेश हुँदै कलकत्ता जुन कोरिडोर कुरा गरेको थिएँ, त्यो कोरिडोरले के गर्छ भने साउथ एसिया, साउथ इस्ट एसिया र इस्ट एसिया, चाइनाको चाहिँ तिनटै कोरिडोरलाई टच गर्छ। यदि चाहिँ हामी त्यसको पार्ट हो भने भोलि कुनमिङ माथि भएर काठमाडौँ जोड्यो भने हामी कम्प्लिट सर्कलमै बनाउँछौँ। हामी चाहिँ इस्ट एसिया, साउथ एसिया र साउथ एसियाको मार्केटको हब हुन्छ, बिचमा हुन्छ, होइन। त्यो चाहिँ अपर्च्युनिटी नेपालले गुमाउनु हुँदैन जस्तो लाग्छ। एकदमै। डाक्टर साहब, जस्तै क्या यो यस्तो जटिल भूराजनीतिक अथवा यो खालको चाहिँ भौगोलिक अवस्थिति छ, अनि त्यसमाथि पनि एकपछि अर्को विकसित अन्तर्राष्ट्रिय स्वार्थ छन्, क्षेत्रीय अथवा चाहिँ विश्वव्यापी स्वार्थहरू छन्, शक्ति राष्ट्रमा गनिएका मुलुकहरूको। त्योभित्र चीन पर्छ, भारत पर्छ, अमेरिका त अवश्य पनि परिहाल्यो, र युरोपेली सङ्घ भयो, अथवा अरू क्षेत्रीय शक्ति राष्ट्रहरू छन्, साउथ कोरिया, जापान लगायतका मुलुकहरू पनि छन्, पाकिस्तान पनि छ एउटा पोइन्टमा हो। यो यस्तो खालको चाहिँ अवस्थामा नेपालको राजनीतिक अवस्था र नेपालले अहिलेसम्म हासिल गरेको राजनीतिक अवस्था अथवा राजनीतिक परिवर्तनका चाहिँ उपलब्धिहरू, यसलाई संरक्षण गर्दै र यी विकसित चुनौतीहरूलाई, समसामयिक विश्वका, समकालीन विश्वका चुनौतीहरूलाई सामना गर्ने त्यस्तो खालको राजनीतिक सङ्गठन अथवा ती राजनीतिक सङ्गठनभित्रका चाहिँ थिङ्क ट्याङ्कहरू अथवा नेपालभित्रै पनि त्यस्ता खालका थिङ्क ट्याङ्कहरू छन् जसले यो चुनौतीको सामना गर्न सक्ने, त्यही अनुसारको चाहिँ उच्च बौद्धिक चेतना र एक खालको परामर्श सरकारलाई दिन सक्ने र विमर्शमा त्यही उच्च तहको कूटनीतिक अन्तर्राष्ट्रिय नीति अथवा सम्बन्धबारे जानकारी राख्न सक्ने ल्याकत भएका क्षमतावान मान्छेहरू छन् नेपालमा? मलाई त्यहाँ विकास भएको देख्छु त्यस्तो क्षमताहरू। जस्तो पहिला हाम्रा केही नेताहरू गएर एउटा एग्रिमेन्ट गर्थे, सक्थ्यो। आज त्यो सिचुएसन छैन। आज त्यसलाई राम्रोसँग बार्गेन गर्ने क्षमता भएको व्यक्तिहरू आउँदैछन्, त्यो विकास हुँदैछन् दिनदिनै। पहिला केही पार्टीले केही देशसँग केही एग्रिमेन्ट
सक्थ्यो। आजको त्यो सिचुएसन छैन। नेपालीहरूले त्यो क्वेसन गर्छन् त्यसलाई। त्यसले चाहिँ त्यो क्षमताको विकास भइरहेको छ र त्यो म आशावादी छु। त्यो समय लाग्छ किनभने नेपाल अब हामीले कस्तो सिचुएसनमा त्यो समय लाग्ने हो, तर त्यो छ। म अलिक पोजिटिभ छु किनभने हाम्रो छिमेकीहरू पनि हामी असल पाएका छौँ। त्यो पनि फेरि हाम्रै व्यवहारले हो। हामी भारतसँग एकदम राम्रो सम्बन्ध राख्छौँ, चीनसँग पनि त्यतिकै राख्छौँ। चीन र भारतमा सम्बन्ध राम्रो छैन, तर हाम्रो राम्रो छ सबैसँग। त्यसैले चाहिँ हामी अमेरिकासँग राम्रो छौँ, हामीसँग कुनै पनि एउटा देशसँग शत्रुता छैन आजको दिनमा। त्यसैले त्यो सिचुएसनले गर्दा चाहिँ हाम्रो चाहिँ धेरै फाइदाहरू छन्, त्यसको धेरै आफ्नो उपलब्धिहरू छन्। दोस्रो कुरा आयो नेपालले चाहिँ कसरी अगाडि बढ्ने, मलाई लाग्छ हामी सिक्नुपर्छ। तपाईँको स्वार्थको लागि फरेन पोलिसी हो, देशको स्वार्थको लागि जे पनि गर्छन् आजको देशमा। देशले चाहिँ आफ्नो साथी मित्रहरू परिवर्तन गरेको छ आफ्नो स्वार्थको लागि। एक जमानामा भारत रसिया एकदम राम्रो थियो, केही दिन भएन, फेरि के होला भोलि, होइन? त्यसले चाहिँ आफ्नो स्वार्थको लागि, आफ्नो राष्ट्र स्वार्थको लागि देशहरूले परिवर्तन गरेको छन् मित्रहरू। तर हाम्रो त्यस्तो सिचुएसन छैन, हामी चाहिँ सबैसँग समान ऐतिहासिक आवश्यकता सबै छैन। अर्को कुरा के सिक्नुपर्छ भने तपाईँ चीनबाट हेर्नुहोस्। चीनको सबभन्दा ठुलो शत्रु हेर्ने देशहरू चाहिँ अमेरिका, जापान, भारतसँग त्यति राम्रो सम्बन्ध छैन, तर तिनीहरूसँग सबभन्दा ठुलो व्यापारिक सम्बन्ध छ। भने चाहिँ हामी किनभने चाइनाको इकोनोमिक इन्ट्रेस्ट त्यसले सर्भ गर्छ, अगाडि बढ्यो। त्यसैले चाहिँ हाम्रो त एक त दुश्मन छैन, साथी नै साथी छन्। त्यसमा पनि आफ्नो स्वार्थको लागि जसलाई पनि साथी बनाउनुपर्छ, त्यो सिचुएसन हामी सिक्नुपर्छ। त्यसैले हामी चाहिँ हरेक देशसँग कसरी मिलेर के उपलब्धि हासिल गर्ने, हाम्रो सपना के हो, त्यसको लागि पुरा गर्ने चाहिँ तिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। एकदमै। दर्शक, आज हामी अन्तर्राष्ट्रिय सम्बन्धमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अन्तर्राष्ट्रिय सम्बन्ध पनि विशेष गरेर नेपालको परिवेशमा, नेपालको अहिलेको राजनीतिक अवस्था, अहिलेको सामाजिक अवस्था, अहिलेको चाहिँ नि यो विकसित क्षेत्रीय अथवा चाहिँ अन्तर्राष्ट्रिय सामाजिक राजनीतिक जो मुद्दाहरू विकसित भइरहेछन्, यो सबै कुरालाई मध्यनजर गर्दाखेरि हामीले थाहा पाउनै पर्ने आधारभूत कुराहरूमा केन्द्रित रहेर हामीले आजको यो अन्तर्क्रिया हजुरहरू समक्ष प्रस्तुत गऱ्यौँ। यो अन्तर्क्रियामा हुनुहुन्थ्यो डाक्टर प्रमोद जायसवाल। डाक्टर साहब कार्यक्रममा आइदिनु हो, एकदमै फाइदा भयो। यो व्यक्तिगत हिसाबले मैले पनि सिक्ने मौका पाएँ र दर्शकहरूलाई त अवश्य पनि फाइदा भएको छ। थ्याङ्क यू भेरी मच। म मातृका पौडेललाई पनि बिदा दिनुहोस्। नमस्कार।